दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँहरुलाई फेरि पनि स्वागत छ। म लक्ष्मण। पछिल्लो समयदेखि हामीले नेपालमा पाइने विभिन्न किसिमका गाडी, सेकेन्ड ह्यान्ड गाडी, बाइक, महिन्द्रा बोलेरो, स्कर्पियो लगायत विभिन्न किसिमका अटोमोबाइल सेक्टरका भिडियोहरू बनाउँदै आइरहेका छौँ र तपाईँहरूले पनि हाम्रो भिडियोलाई अत्याधिक माया गरिराख्नु भएको छ। आगामी दिनमा पनि यसरी नै माया गरिराख्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र आज पनि हामी गुहेश्वरी स्थित आरडिएस अटोमा आएका छौँ र यहाँ भएका सम्पूर्ण बाइकहरू, जति पनि बाइकहरू छन्, विभिन्न किसिमका नेपालमा पाइने हरेक ब्रान्डका बाइकहरू, सेकेन्ड ह्यान्ड बाइकहरू यहाँ उपलब्ध छन् र यहाँ भएका बाइकको विषयमा सम्पूर्ण जानकारी दिनको लागि म तपाईँहरू समक्ष यो भिडियो बनाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, यदि तपाईँ गाडी बाइकको खोजीमा हुनुहुन्छ, सस्तो सस्तो बाइकहरूको गाडीहरूको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानल हेर्दै गर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला र ताकि भोलिभोलि हामीले बनाएका नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष अवश्य आउने नै छ। र अब भने हामी कार्यक्रमलाई ढिला नगरी यहाँ भएका सम्पूर्ण बाइकहरूको विषयमा जानकारी दिनको लागि हामीले यस आरडिएस अटोका प्रमुखसँग छोटो कुराकानी गर्नेछौँ र यहाँ भएका सम्पूर्ण बाइकहरू तपाईँहरू समक्ष देखाउनेछौँ। स्वागत छ सर तपाईँलाई हाम्रो अनलाइन जमाना युट्युब च्यानल। लक्ष्मणजी तपाईँलाई पनि स्वागत छ, तपाईँको अनलाइन जमाना टिभीलाई पनि अनि तपाईँको अनलाइन जमानाको सब्सक्राइबर तपाईँ भ्युअर्सहरूलाई पनि मेरो नमस्कार। धेरै लामो समय पछाडि फेरि पनि तपाईँको रिकन्डिसनमा म आएको छु। तपाईँकोमा एकदमै धेरै चेन्ज बाइकहरू पनि चेन्जेस देखियो, नयाँ नयाँ बाइकहरू, जस्तै पहिलाको सबै गइसकेछन् होइन, अब धेरै बाइकहरू चेन्जेस देखियो, त्यो पनि आज हामी अडियन्सलाई देखाउनेछौँ के कस्ता छन्, कोही कस्तो कन्डिसनको छ, के कति मूल्यको छ होइन सर। अहिले चाहिँ तपाईँसँग लो रेट र हाई रेटको कुरा गर्ने हो भने कति मूल्यदेखि कति मूल्यकोसम्मको बाइकहरू उपलब्ध छन्? अहिले मसँग लो रेटमा चाहिँ स्कुटी बाइकहरू, स्कुटी 35,000 छ, बाइक 45,000 माथि छ, अब त्यस्तै 45, 50, 60, 50, 1.5 लाख, 2 लाख, 3 लाख, साढे गरेर 3.5 लाखसम्मको हुन्छ। 3.5 लाख, 3.5 लाखसम्म एकदमै राम्रो। र यसमा जस्तै सेकेन्ड ह्यान्ड बाइकमा जस्तै नयाँ बाइकहरू किन्दाखेरि दिने सेवा सुविधाहरू अब सोरुमहरूले के कस्तो छ होइन, त्यो उहाँहरूकै ठाउँमा छ। तपाईँले चाहिँ यहाँबाट जस्तै तपाईँको कस्टमरहरूलाई जति पनि बाइक किन्न आउनुहुन्छ नि, उहाँलाई दिने सेवा सुविधाहरू के कस्तो छ त्यो पनि छोड्छ? त्यसको लागि अब हामी एकचोटि सर्भिसिङ गरिदिन्छौँ, अब मोबिल फेरि टाइम भएको रहेछ भने मोबिल पनि फेरिदिन्छौँ। तपाईँले अब आउनुभएको भर्खर कसैले बाइक किन्नुहुन्छ भने अब यो काठमाडौँको रिङ रोडभित्र राइड गर्न सक्नुहुन्न, उहाँले अनुभव भर्खर त लिँदै हुनुहुन्छ बाइक भने पर्फेक्ट भएको हुँदैन। त्यसको लागि हाम्रो स्टाफ हुन्छ, लाने ल्याउने हाम्रो पुर्याउने एकजना स्टाफ हुन्छ, उहाँ यातायातमा पनि हाम्रो एकजना स्टाफ हुन्छ, हाम्रो अफिसै हुन्छ, उहाँले तपाईँलाई सजिलो बनाइदिन्छ, सहज बनाइदिन्छ। इन्जिन च्याची चेक गर्नुदेखि लिएर कुन कुन अफिसको कोठामा जाने, कुन कुन हाकिमलाई साइन गराउने, ल्याब चेक गर्ने, डाटाको फाइलहरू हेर्ने, त्यो एकदम सजिलो हाम्रो सबै हाम्रो स्टाफहरूले नै गर्छ। त्यसमा जस्तै तपाईँले दिने कुनै एक्सेसरिजहरू छ कि बाइकको, जस्तै हेलमेट्सहरू भयो नि? एउटा हेलमेट त दिनु परिहाल्यो, अब हेलमेट नलाइकन त अहिले ट्राफिक पुलिसले चलाउनु दिँदैन, चिट काटिहाल्छ। अब त्यसको लागि त्यो सर्भिसिङ सुविधा भयो, मोबिल पनि चेक गरिदिन्छु, मोबिल अब फेर्नु परिहाल्छ, अब तपाईँहरूले पनि मोबिल आफै हेर्नुहोस् सक्नुहुन्छ भने फेर्ने टाइम भएको छ कि छैन। अब भ्याएसम्मको अब हामीलाई पनि धेरै फाइदा बस्या हुँदैन, अलिअलि 4-5 हजार त हामीलाई पनि चाहियो। यदि भ्याएसम्मको सकेसम्मको लुकिङ ग्लास फेरिदिनुहोस्, यो फेरिदिनुहोस् भन्नुहुन्छ भने अब त्यो एकदम भ्याएसम्म एकदम सकिन्छ भने हामी फेरिदिन्छौँ कुनै कुनै पुरानो भएको पार्ट्सहरू, त्यो पनि एकदमै राम्रो। जस्तै कस्टमरहरूले मलाई यो चिज मन परेन यस्तो फेरिदिनुहोस्, अब जस्तै कुनै बाइकमा त अब त्यस्तै 3-4 हजार नाफा भएको हुन्छ, अब तपाईँले चाहिँ 6-7 हजारकै सामान फेरिदियो भन्यो भने त हामीले त कसरी सक्ने होइन, हाम्रो पनि स्टाफहरू पाल्नुपर्छ। एकदमै राम्रो कुरा गर्नुभयो। र म हामीले धेरै जस्तै भिडियो बनाउने क्रममा धेरै रिकन्डिसनहरूको भिडियो बनाउँदै गइरहेको छौँ होइन, र तपाईँको यो आरडिएस अटोमा जस्तो बाइकहरू एकदमै धेरै सङ्ख्यामा, जस्तो जुनसुकै मोडलको पनि बाइकहरू भएको चाहिँ रिकन्डिसन प्रायः कमै मात्रामा भेटियो होइन, एकदमै राम्रो लाग्यो। अहिले चाहिँ तपाईँसँग कति सङ्ख्यामै गर्ने हो भने कति बाइक होला नि तपाईँसँग? बाइक त मसँग त्यही होला 150-150 जति बाइक हुन्छ, भइराख्दो रहेछ। यो यस्तो छ अब चाहिँ जस्तै मैले पनि त यहाँ बसेर 1400-1500 जति बाइक बेच्छौँ, अब मैले बेचेको बाइकहरू चाहिँ अब कोही मान्छे विदेश जाने हुन्छ, कोही जागिर सर भएर पूर्व पश्चिम जानेहरू हुन्छ, अनि उहाँहरूले नि यहीँ ल्याएर छोडिदिनुहुन्छ कि, अब चाहिँ ल दाई म त विदेश जाने भएँ तपाईँ राख्नु भयो भन्नुहुन्छ। अब कोही प्रायः जस्तो चाहिँ विदेश जानेहरूले छोडिदिनुहुन्छ, कोही होइन मेरो त सर भयो पूर्व पश्चिम जानुपर्ने भयो, बागमतीको मसाला लिएर के जानु तपाईँ राख्नु भन्नुहुन्छ।
अनि यस्तो पनि सुनेको छ फेरि अब अनि मलाई त अफिसले बाइक दियो मलाई त कम्पनीले बाइक दियो दाइ तपाईँको बाइक राख्नुहोस् भन्नु हुन्छ होइन अनि मैले आफ्नो त्यो पनि उचित मूल्यमा तपाईँले होइन अब हेर्छौँ हामी तपाईँले कति चलाउनु भयो के बिगार्नु भयो होइन त्यो मेन्टेनेन्स कति खर्च लाग्छ हामीलाई अनि त्यो भनेर हामी राख्छौँ फिर्ता लिन्छौँ त्यसलाई फेरि रिपेयर गरेर फेरि सेल्सको लागि अगाडि राखिदिन्छौँ कामै यही त हो नि हाम्रो हजुर एकदमै राम्रो त्यो पनि जस्तै कस्टमरहरूलाई त एकदमै सुविधा भयो नि एकदमै हजुर हजुर एकदमै राम्रो हो त्यो र देश तथा विदेशबाट हेरिराख्नु हुने हामीलाई जति पनि हुनुहुन्छ नि जस्तै तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुहुने उहाँहरूलाई तपाईँको कन्ट्याक्ट आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ पहिला चाहिँ मलाई इमो गर्नुहुन्थ्यो भाइबर गर्नुहुन्थ्यो वाट्सएप गर्नु त्यो चाहिँ मैले भ्याइनँ कि अब सम्भवै भएन है म पनि बिजी हुन्छ रिप्लाई पनि गर्न सकेन त्यसलाई क्षमा माग्दछु चाहेर पनि सकिनँ रिप्लाई गरेर कम्युनिकेसनमा बस्नु भएको थियो मेरै व्यापार बढ्ने हो राम्रो हुने तपाईँहरूसँग चिन्जानु हुन्थ्यो राम्रै हुन्थ्यो सकिने समय अब मलाई टेक्स्ट गर्नुहोस् त्यहाँ तल तपाईँले मेरो नम्बर लेखिदिनुहुन्छ होला होइन त्यसमा कल गर्नुहोस् डिस्प्लेमा राखिदिनु त्यसमा कल गर्नुहोस् टेक्स्ट गर्नुहोस् तपाईँ काठमाडौँको एयरपोर्टबाट बाहिर निक्लेर जुनै सुकै कुनाबाट नै मलाई फोन गर्नुहोस् मेरो स्टाफले तपाईँलाई रिसिभ गरिदिन्छ अघि नै भन्ने मेरो ल्याउने जाने स्टाफ पनि छ त्यहाँ यातायातमा पनि हाम्रो अफिस छ तपाईँलाई सहज बनाए सबै यो गरिरहेको पनि हो यो पहिला पनि धेरैले तपाईँहरूलाई भनिसक्नु भएछ रामजी आउनुभयो रामदाई आउनुभयो आरडिएस अटो इन्टरप्राइजर हामीलाई रिसिभ गर्नुभयो रिसिभ गरेर सबै गरेर यतिसम्म कि उता के अरे त्यो कार्कोमा पनि हालिदिनु भयो भनेर भन्या रहेछ तपाईँहरूलाई पहिला पनि होइन त्यो गरिरहेको त्यो किन त्यो हाम्रै लागि राम्रो हो हाम्रै हामी सेल्सै गर्न लागि बसेको अब त्यही त होइन एकदम राम्रो ल अब हामी तपाईँसँग जति पनि यहाँ भएका बाइकहरू छन् अहिले रिसेन्टली भएको पहिला भएको त अहिले हामीले यहाँ कुनै पनि देखिएन सबै नयाँ आइसकेको छन् होइन अब यहाँ भएको बाइकहरू सर र एकचोटि हाम्रो दर्शकहरूलाई तपाईँले त्यो बाइकको विषयमा होइन के कस्तो कति मोडलको हो कति प्राइससम्मको छ त्यो सर र एकलट देखाइदिउँ त होइन हुन्छ लक्ष्मणजी जाउँ न यो चाहिँ तपाईँको यो 82 लडको एफजेड हो यो एफजेड आर्मी कलरको अहिले यामाको एफजेड बाइकहरू एकदम चलेको छ अब यो हामीले भन्दा पनि यो कस्टमरले जस्तो किसिमको रुचाउँछ त्यस्तै भन्ने त हो नि कस्टमर आएर चाहिँ अब एफजेडहरू अलि रुचाउनु गर्नुभएको छ सायद माइलेजको लागि हो कि के को लागि हो होइन पिकअपहरू पनि राम्रै हुन्छ यसको अनि यो चाहिँ 82 लडको एफजेड हो तपाईँलाई यो 2016 मोडलको हो यो तपाईँलाई 1,65,000 पर्छ तपाईँलाई यसमा प्राइस अलिकति घटबड गर्न सक्छौँ अनलाइन जमाना टिभी हेरेर आएको भन्नुहोस् सक्दो यसो अलिकति घटबड गर्न सक्छु गरिदिन्छु अनि यो यतापट्टिको चाहिँ यो चाहिँ 73 लडको हो यो चाहिँ 73 लडको यो 2015 मोडलमा पर्छ होला किलोमिटर चाहिँ म अलिकति स्योर हुँदैन किनभने मैले पनि भ्याएको हुँदैन किलोमिटरको लागि टेस्ट गर्नुहोस् म तपाईँलाई हेरेर म्यासेज गरिदिन्छु अनि म नभए त मेरो स्टाफहरूको नम्बर तपाईँलाई एसएमएस गरिदिएपछि स्टाफहरूले पनि तपाईँलाई भनिदिन्छ म भन्दा नि अलिक स्टाफहरू अलिक फ्री हुन्छ अनि 73 लडको यो 2015 मोडल हो यो तपाईँलाई 1,55,000 पर्छ सबै बाइकहरूमा अलिकति अनलाइन जमाना हेरेर आउनेलाई घटबड गर्न सकिन्छ है सक्दो हामीले भ्याएसम्मको म गरिदिन्छु यो पनि आर्मी कलरको सेम हो एफआई सिस्टम हुन्छ भित्र फ्युल इक्जेसन हुन्छ यसको कार्बोरेटर हुँदैन यो यिनीहरू सबै सिङ्गल डिस्कको हो यो पछाडि डबल डिस्क छैन यसको मार्केट प्राइस त्यस्तै 2,75,000 जस्तो छ क्या अरे अलिक घटबड भइरहन्छ उहाँहरूको नि यो पछाडि डबल डिस्क छैन यसको सिङ्गल डिस्क हो अगाडि मात्रै डिस्क हुन्छ यो अनि यो सेतो र ग्रे कलर 73 लड यो 73 लड 74 लडको रहेछ यो पनि 2015 मोडलको 16 मोडलको हुनुपर्छ यिनीहरू होइन अब त्यो बिलबुक हेरेर स्योर गरिदिन्छु मलाई म्यासेज गर्नु टेक्स्ट गर्नुहोस् कल गर्नुहोस् मेरो नम्बर 9802080414 लक्ष्मणजीले त्यहाँ तल पनि लेखिदिइरहनु भएको हुन्छ त्यसमा हेरेर पनि कल गर्न सक्नुहुन्छ अनि यो चाहिँ एज ग्रे कलरको हो यो पनि राम्रो बाइक चलेको हो यो 85 लडको हो यो पनि सेम हो 16 मोडलको पर्छ तपाईँलाई यो चाहिँ अलिकति त्यही 1,70-1,75 जति पर्छ होला मलाई टेक्स्ट गर्नुहोस् कल गर्नुहोस् म तपाईँलाई रिप्लाई गर्छु डाइरेक्ट मेरो मोबाइलमा कल गर्नुभयो भने चाहिँ मोबाइलमा डाइरेक्ट टेस्ट गरिदिनुहोस् म तपाईँलाई उ गर्छु स्योर गरिदिन्छु किलोमिटरको लागि पनि तपाईँ मलाई सोद्धा हुन्छ अहिले म स्योर छैन किलोमिटरको लागि यो पनि डबल डिस्क छैन यो डबल सिङ्गल डिस्क हुन्छ यो अगाडि मात्रै डिस्क हुन्छ पछाडि ड्रम हो एफआई सिस्टमको फ्युल एक्जिसन भन्छ यसलाई अनि यतापट्टिको कालो कलर पनि 73 लडको यो 2015 मोडलको हो यो सबै एफजेड यामाको भर्जन 2 भन्छ यसलाई एफजेड एस पछि आएको भर्जन 2 हुन्छ यिनीहरूमा किक हुँदैन त्यो त तपाईँहरूलाई थाहै छ फ्युल इक्जेसन अहिले त प्राय बाइकहरूको सबै बाइकहरू किक हुँदैन ब्याट्री पावरहरू राम्रै हुन्छ अनि फ्युल इक्जेसन हुन्छ भित्र एफआई सिस्टम हुन्छ कार्बोरेटर हुँदैन यिनीहरूको भर्जन 2 हो V2 भन्छ यो पनि सिङ्गल डिस्कमा हो अगाडि डिस्क हो पछाडि ड्रम हुन्छ तपाईँलाई यो चाहिँ लास्ट 1,45,000 दिनसक्छ 1,45,000 दिनसक्छु यो चाहिँ 94 लडको हो एफजेड हो यो नि भर्जन 2 भयो कालो यसलाई कालो कलरमा अलिकति यो टल्किने स्टिकर छ राम्रो छ यो पनि सिङ्गल डिस्कै हो यो पछाडि ड्रम हुन्छ एफआई सिस्टम हो फ्युल इक्जेसन हो
तपाईलाई यो चाहिँ तपाईलाई तपाईलाई पर्छ 180,000 जस्तो पर्छ यसो अनलाइन जमानाबाट आउनेहरुलाई यसो सक्दो घटबड गर्न सक्छु मलाई कल गर्नुस् मेसेज गर्नुस् अनि यो यतापट चाहिँ 95 लडको हो यो 95 लडको यो पनि एफजेडको एफआई भर्जन 2 हो तर यो चाहिँ डबल डिस्कमा हुन्छ अघि नै मैले भने नि त्यो उतापट्टिको चाहिँ सिंगल डिस्क अगाडि मात्र डिस्क हुन्छ पछाडि ड्रम हुन्छ यो चाहिँ अगाडि पछाडि दुईटै डिस्क हुन्छ यो चाहिँ तपाईलाई 2,05,000 पर्छ नेभी कलरको नेभी कलरको हो यो अर्को पनि छ मसँग भित्र 109 लडको यो पनि नयाँ हो यो टोटल अब किलोमिटरको लागि चाहिँ मलाई मेसेज गर्नु टेक्स्ट गर्नुहोस् म नभ्याए पनि म तपाईँलाई मेरो स्टाफहरूको नम्बर एसएमएस गरिदिन्छु स्टाफहरूले तपाईँहरूलाई राम्रोसँग देखाइदिनुहुन्छ अनि यो चाहिँ एनएस हो यो बजाजको 200 सिसिसको हो यो 66 लडको होइन 2014 मोडलको हुनुपर्छ अनि यो चाहिँ तपाईँलाई 155,000 पर्छ यसमा घटबड गर्न सक्छ यसो 2-4,000 अब अनलाइन जमानाबाट आउनेलाई विशेष छुट छ सर्भिसिङ गरेर मोबिल सबिलहरू चेक गराएर राम्रोसँग फेर्ने बेला भएको छ भने फेरेर पठाइदिन्छु अनि यो चाहिँ बजाजको यो पनि बजाजको 200 एनएस हो 80 लडको हो यो 2,00,000 आउँछ तपाईँलाई राम्रो छ यो त फ्रेस छ आउटलुकहरू पनि एकदम राम्रो छ त्यो त्यसले गर्दा पनि अलिकति आउटलुकहरू राम्रो फ्रेस भयो भने अब हामीलाई दिनेले पनि अलिकति राम्रो प्राइसमा हाई रेटै राखेको हुन्छ त्यही कारण हामीले बेच्दाखेरि नि यस्तो अलिकति आउटलुकहरू फ्रेस भएको राम्रो कन्डिसनसँग राखेको बाइकहरू हामी अलिकति 1-2,000 महँगै पर्न जान्छ त्यो पनि डबल डिस्कमा हुन्छ एनएसहरू त सबै डबल डिस्कमा बजाजको 200 सिसीको अनि यतापट्टिको कालो पनि एनएसै हो यो पनि बजाजको 200 सिसी हो यो कालो कलरको यो चाहिँ 93 लडको रहेछ तपाईँलाई 2,25,000 पर्छ अब बजाजको एनएसहरू 200 सिस टु डबल डिस्कै हो अगाडि पछाडि राम्रो हुन्छ यिनीहरू माइलेजदेखि लिएर राम्रो अलिकति स्पोर्ट टाइपको बाइकहरू हो अब यसमा अलिकति घटबड गर्न सक्छौँ सक्दो गर्न सक्छौँ यसो आउनुहोस् कुरा गर्नुहोस् कल गर्नुहोस् मलाई मेसेज गर्नुहोस् यो चाहिँ R15 हो यो यामाको भर्जन 2 हो V2 भन्छ यसलाई अहिले V3सम्म निक्लिएको छ यो अगाडि पछाडि टायरहरू राम्रो छ एकदम फ्रेस छ यो बाइक यो तपाईँलाई 155,000 पर्छ त्यसमा हामी सबै बाइकमा हामी तपाईँलाई ट्याक्स क्लियर गरेर दिन्छौँ अब आउने मसान्तसम्मको असार साउन के अरे साउन मसान्तसम्मको ट्याक्स क्लियर गरेर दिन्छौँ अब ट्याक्स क्लियर नगरिकन त अहिले नाम सारिने पनि हुँदैन पहिला ट्याक्स क्लियर गरेपछि बाइकहरू नाम सारी हुने त हो नि यो चाहिँ आरसी भन्छ यो चाहिँ केटिएम बाइक 200 सिसी हो स्पोर्ट बाइक हो यो चाहिँ तपाईँलाई पर्छ 3,20,000 पर्छ 3,00,000 एकदम राम्रो छ मेन्टेनेन्स राम्रो छ धेरै पनि कुदिएको छैन यो त 8,000 जति कुदिएको छ के अरे अहिले म स्योर छैन मलाई मेसेज गर्नुहोस् 200 सिसीको आरसी 3,20,000 पर्छ यो तपाईँलाई इन्जिन एकदम राम्रो छ यसको राम्रो पनि हुन्छ यिनीहरू त इटालियन बाइकहरू हो राम्रो हुन्छ एकदम राम्रो छ स्पोर्ट बाइक हो यो एकदम चलेको फेसनेबल बाइकहरू हो तपाईँलाई 3,20,000 पर्छ इन्जिन एकदम राम्रो छ यसको अहिलेसम्म तपाईँलाई 82 लडको डट बाइक हो यो तपाईँलाई 1,70,000 पर्छ अलिकति मेन्टेनेन्स गर्न बाँकी छ आउनुहोस् तपाईँहरू बसेर सरसल्लाह गरेर तपाईँहरूले सोचेको जस्तो गरेर मेन्टेनेन्स गरेर दिन्छु 1,70,000 पर्छ तपाईँलाई ट्याक्सहरू सबै क्लियर गरेर अलिअलि मेन्टेनेन्स गर्न बाँकी छ त्यो मेन्टेनेन्स गरेर दिन्छु म तपाईँलाई आउनुहोस् तपाईँहरू बसेर सल्लाह गरेर के गरी गर्ने कसरी कस्तो बनाउने त्यही बसेर सल्लाह गरेर बनाएर दिउँला नि यो चाहिँ क्लासिक ब्लेड हो यो 106 लडको हो यो 106 बागमतीको प्रदेश नम्बर 3 को बागमतीको 106 लड भनेको यो तपाईँलाई 2019 मोडलकै हो यो धेरै पनि रनिङ भएको छैन यो तपाईँलाई त्यही 6,000 जति रनिङ भएको छ तपाईँलाई सोरुम प्राइसबाट 1,00,000 रुपियाँ कम गरेर दिने विचार छ मेरो टेक्स्ट गर्नुहोस् मलाई मेसेज गर्नुहोस् सोरुम प्राइसबाट 1,00,000 यो त एकदम फ्रेसै छ अब यो विलहरू पनि हाल्नु भएको रहेछ यो जसले हामीलाई यो बाइक दिएर जानुभयो बेचेर जानुभयो यो विलहरू पनि हाल्नु भएको रहेछ यसको पनि अलिकति महँगै पर्छ के अरे यो क्लासिक 350 रोयल इन्फिल्डको बुलेट भन्छ क्लासिक 350 सिसीको हो सोरुम प्राइस उनीहरूको घटबड भइरहन्छ एकचोटि उहाँहरूलाई नै सोधेर कन्फर्म स्योर गर्नुपर्छ कहिले काहीँ अब 10-15,000 बढिरहेको हुन्छ घटिरहेको हुन्छ त्यो हामी यो तपाईँलाई म सोरुम प्राइसबाट 1,00,000 रुपियाँ अहिलेको चलेको सोरुम प्राइसबाट 1,00,000 रुपियाँ कम गरेर दिन्छु 1,00,000 यो चाहिँ एफजेड यो पनि 2019 मोडलकै हो
19 model ko ekdum ramro cha yo bike like showroom ko jastai cha ekdum fresh cha yo katai kehi bhayeko chaina yo bike ramro cha tire haru pani sabai naya cha ekdum 109 lord ko ho yo यो तपाईलाई V2 भित्री अ यो भर्जन यामाको भर्जन 2 यसमा चाहिँ पछाडि डबल डिस्क हुन्छ के नेभी कलरको भन्छ अनि यो 109 लडको यो नेभी कलर एकदम यो त नयै छ अनि तपाईलाई यो चाहिँ 2,60,000 पर्छ फिक्स एकदम फिक्स रेट है 2,60,000 तपाईलाई नयै छ शोरूम प्राइस भन्दा ट्याक्स क्लियर हुन्छ इन्सुरेन्स पनि क्लियर हुन्छ 2,60,000 पर्छ मेरो नम्बर यसरी नै राखिदिएको हुन्छ यो 9980208414 यो चाहिँ यही हाम्रो बाटोबाट हिँड्नु हुने कस्टमरहरूले बाटोबाट पनि यसो नम्बर हेरेर कल गरेर प्राइस सोच्नु सोध्नुहुन्छ बाइकको यो चाहिँ बजाजको डबल डिस्क हो यसलाई डबल डिस्क हो यो यो 150 सिसीको सिङ्गल डिस्कमा पनि पाउँछ डबल डिस्कमा पनि पाउँछ अलिकति राम्रो हुन्छ यो पावर सारर हुन्छ यो 112 लडको हो यो 112 लडको हो यो नयाँ छ यो तपाईँलाई 2,25,000 जस्तो फिक्समै पर्छ है यो पनि कल गर्नुहोस् मलाई टेक्स्ट गर्नुहोस् 150 150 सिसीको डबल डिस्क हुन्छ यसको अगाडि डिस्क हुन्छ पछाडि पनि डिस्क हुन्छ नयाँ निक्लेको एकदम यो नयाँ यो 2012 उसको उहाँलाई अलिकति हाइट अल्गो भयो भने बेच्नु भएको 112 लट भने 2019 मोडलकै हुन्छ यो 220 छ यो 220 यो बजाजको 220 सिसीको यो 102 लटको हो तपाईँलाई 2,20,000 पर्छ 2,20,000 पर्छ राम्रो हो यो अब तपाईँहरूसँग अब नयाँ बाइक किन्ने पैसा पुग्दैन भने उहाँहरूको लागि राम्रै हो अब यो धेरै सस्तो पर्न जान्छ होला सायद 1,00,000 सस्तो पर्न जान्छ होला 2,20,000 पर्छ तपाईँलाई कल गर्नुहोस् मलाई टेक्स्ट गर्नुहोस् कन्फर्मको लागि यो चाहिँ हिरोको यो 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 85 पर्छ यो 64 लग्डो 85 यसको ट्याक्स इन्सुरेन्सहरू सबै क्लियर गरेर राखिसकेको छ यो तपाईँलाई यो 85,000 पर्छ 85,000 पर्छ एकदम राम्रो हुन्छ यो माइलेजको लागि एकदम राम्रो हुन्छ हिरोले माइलेज त यिनीहरूले 50-55 नै दिन्छ होला राम्रो छ एकदम तपाईँलाई आफ्नो व्यवसायको लागि अफिसियल युजको लागि आफ्नो स्टाफहरूको लागि एकदम राम्रो हुन्छ यिनीहरू बाइक माइलेज एकदम राम्रो हुन्छ 50-55 हुन्छ यो चाहिँ पल्सरको 23 लडको हो यो बजाजको पुरा पहिलाको मोडलको एकदम राम्रो हुन्छ यिनीहरू पनि बलियो हुन्छ टायरहरू राम्रै छ नयाँ छ तपाईँलाई यो 55,000 पर्छ आफ्नो एकदम राम्रो हुन्छ यो जेको लागि पनि युज गर्नुहुन्छ यो बाइक एकदम बलियो हुन्छ तपाईँले नेपाल अधिराज्यभर घुमेर तपाईँ फर्किन नै सक्नुहुन्छ एकदम राम्रो हुन्छ यिनीहरू यो चाहिँ 25 लडको हो यो 25 लडको यो पनि राम्रै हुन्छ धेरै राम्रो हुन्छ तपाईँलाई पनि 55,000 पर्छ टायरहरू सबै नयाँ छ राम्रै हुन्छ अब उसले आफ्नो दाम अनुसारको काम गर्छ भनौँ न 55,000 यतिको बाइक भनेको राम्रै हो नि त रिकन्डिसन हाउसमा यो चाहिँ सिबिजेड एक्सट्रिम हो 49 लड हो यो 65,000 पर्छ घटबड गर्न सकिन्छ यसो 1-2,000 घटबड गर्न सकिन्छ अनलाइन जमाना टिभी हेरेर आउनेलाई विशेष छुट छ कल गर्नुहोस् मलाई टेक्स्ट गर्नुहोस् लक्ष्मणजीको नाम लिनुहोस् म तपाईँलाई विशेष यसपालि सर्भिसिङहरू गरेर जस्तो राम्रोसँग पठाइदिन्छु फ्रेससँग यो चाहिँ डेलिम बाइक हो यो डेलिम धेरै पुरानो बाइक हो 2012 लडको एन्टिक बाइकहरू हुन्छ अहिले यो पनि अब मान्छेको सोक हुन्छ सोकिङहरूले चढ्ने हो यो तपाईँलाई 75,000 पर्छ यो त अब यो जस जसले यसको सोक हुन्छ नि उहाँहरूलाई मात्रै थाहा हुन्छ यसको बारेमा मैले भनेर नै पर्दैन पहिला पहिला हाम्रो श्रीकृष्ण श्रेष्ठ हाम्रो नेपाली कलाकार हिरो श्रीकृष्ण श्रेष्ठज्यूले चढ्नुहुन्थ्यो ग्यारे यो बाइक अनि एकदम यो त डेलिम बाइक हो अलिअलि बनाउनु छ अलिअलि बनाउनु बाँकी नै छ अब बनाएर दिनुपर्छ यो 110 सिसीको यो पहिला पहिला त्यति नै निस्किने हो यो 58 लडको 220 हो यो 220 सिसीको बजाजको हो निलो कलरको तपाईँलाई 1,35,000 पर्छ तपाईँलाई 1,35,000 राम्रै छ सर्भिसिङ गरेर दिन्छु अब 1,35,000 यतिको बाइक भनेको धेरै राम्रो हो नि अहिलेको जमानामा अब धेरै महँगिँदै गइरहेछ बाइकहरू यो पनि 58 लडको हो सेम प्राइस हो तपाईँलाई 1,35,000 पर्छ सर्भिसिङ गरिदिउँला मेरो नम्बर यसरी राखेको हुन्छ यो तपाईँहरू यसो हेरेर कल गर्नुहोस् यदि म बिजी भएछ कहिलेकाहीँ त म पनि बिजी हुन्छ त्यतिखेर म मेरो स्टाफको नम्बर टेक्स्ट गरिदिन्छु तपाईँहरूलाई उहाँहरूले पनि हाम्रो स्टाफहरूले पनि तपाईँलाई जानकारी दिनुहुन्छ रिसिभ गर्न आउनुहुन्छ अब म नभए नि मेरो स्टाफको नम्बर दिँदाखेरि उहाँहरूसँग कुरा गरेर रिसिभ गर्नुहुन्छ उहाँले सबै गरिदिनुहुन्छ मेरो स्टाफहरूले नि
यो चाहिँ 55 लटको 220 सीसी हो यो यो तपाईलाई 125,000 पर्छ यो 125,000 पर्छ यो यो चाहिँ ए हाम्रै उसको रिकन्डिसनको नाममा छ उहाँ ए फाइनान्सको नाममा छ यो एक्सचेन्ज गर्नु भयो हो उहाँले सट्टाबाट गर्नु भयो मसँग 82 लटको एफजेड लिएर यो छोडदिनु भएको छ बाइक पनि नामसारी गर्नु भएको छ दुइटै यो तपाईलाई 125,000 पर्छ यो भोलि पर्सितिर नामसारी गर्दिनु हुन्छ अनि सेल्सको लागि रेडी हुन्छ यो तपाईँहरू कन्फर्म मलाई फोन गर्दा हुन्छ टेक्स्ट गर्दा हुन्छ यो चाहिँ 80 लटको 150 भयो 80 लट बागमतीको 80 लट 2016 मोडल हुन्छ तपाईँलाई त्यही 148,000 45,000सम्म आउँछ फिक्स 145,000सम्म आउँछ होइन राम्रै हुन्छ एक सय बजाजको 150 सिसीको बाइकहरू राम्रो छ यो कलरहरू ओरिजिनल कलर हो माइलेजहरू राम्रै हुन्छ अब यो 67 लडको छ यो 67 लडको छ यो पर्छ तपाईँलाई 125,000 पर्छ अलिकति डेन्ट पेन्ट गर्नुपर्ने जस्तो छ अब कोही कसै कसैले यसरी नै चलाउनुहुन्छ कसै कसै चाहिँ होइन अलिक पेन्ट गरेर चलाउनु पाएदेखि राम्रो हुन्छ भन्नुहुन्छ अब त्यो आउनुहोस् बसेर सल्लाह गरौँ पेन्ट गर्ने हो कि यतिकै लानुहुन्छ त्यो गर्नु मिल्छ यो चाहिँ अहिले देखाउन चाहिँ यो बागमतीको 82 लट देखाएको छ यो यो 83 लट देखाएको छ यो 83 लट होइन यो अञ्चलीकरण गरेर लिएर आएको तपाईँलाई 83 लटको मर्चाल त 150,000 160,000 पर्छ यो चाहिँ अञ्चलीकरण गरेर बागमती लिएर आएको भएर यसको प्राइस चाहिँ तपाईँलाई 105,000 पर्छ रातो कलरको तपाईँलाई यो मोडल चाहिँ 2011 हो कि 2012 मोडलको छ टेक्स्ट गर्नुहोस् म कन्फर्म गरिदिन्छु कल गर्नुहोस् मलाई म तपाईँलाई हेरेर यो 220 सिसीको यो पहिला आउँथ्यो यो अहिले त स्टपै हो पहिला आउँथ्यो एकदम राम्रो छ यो बलियो छ बलियो हुन्छ पहिलाको 220 सिसीहरू यो तपाईँलाई 75,000 पर्छ 75,000 पर्छ 220 सिसीको राम्रो हुन्छ यिनीहरूको इन्जिनहरू राम्रो हुन्छ पहिला निक्लेको बाइकहरू एकदम राम्रो हुन्छ यो चाहिँ यो यो पर्पल कलर यो पहेँलो यो सुन्तला कलरको चाहिँ 180 सिसी भन्छ 180 भन्छ यो तपाईँलाई 65,065,000 पर्छ राम्रो हुन्छ यिनीहरू सबै राम्रो छ कन्डिसनहरू अब 65,000 यतिको बाइक भनेको राम्रै त हो नि राम्रो छ उसले अब आफ्नो दाम अनुसारको काम गर्छ जति दाम हो त्यो त्यतिको काम त गरिहाल्छ यो चाहिँ 37 लटको यो यामाको ग्ल्यामर भन्छ राम्रो हुन्छ हिरोको बाइकहरू माइलेजको लागि राम्रो हुन्छ तपाईँलाई 55,000सम्म आउँछ राम्रो हुन्छ माइलेजहरू यो चाहिँ यामाको एक्सजेटआर हो यो 5 र 4 54 लटको रहेछ तपाईँलाई 75,000 पर्छ अहिले यामाको एक्सजेटआर र सैल्युट 2 बाइकलाई त उनै भन्छ के अरे माइलेज किङै भन्छ माइलेज किङै भन्छ माइलेज किङ हुन्छ राम्रो हुन्छ यिनीहरूको माइलेजहरू पनि राम्रो हुन्छ एकदम बलियो हुन्छ अनि अहिले मेरो मेन्टेनेन्स वर्कसप चाहिँ अहिले बन्द गरेको छ यो होलीमा गएको मेरो मेकानिक्सहरू आउनु भएको छैन उहाँहरू होलीमा गएको आउनु भएको छैन तर आउनुहोस् न आज भोलितिर आइपुग्नुहुन्छ अनि यो खोलेर तपाईँहरूलाई सर्भिसिङ गरेर पठाइदिन्छु यो चाहिँ सुपर स्प्लेन्डर हो तपाईँलाई हिरोको सुपर स्प्लेन्डर हो अब यसको बारेमा त भन्नु सबैलाई थाहा हुन्छ यो 2017 मोडलको कोसीको यसको अब यसलाई बागमतीमा हाल्नुपर्छ सबै डकुमेन्ट्सहरू रेडी भइसक्यो 2017 मोडलको तपाईँलाई 135,000 पर्छ 135,000 पर्छ यो तपाईँलाई यो चाहिँ तपाईँलाई 68 लटको हो यो एनएस भन्छ यो तपाईँलाई यो पनि 130,000 पर्छ अब यसको यस्तो छ अब आउटलुकहरू राम्रो छ फ्रेस छ त्यो कारण यसो 1-2 हजार महँगो पर्न जान्छ अब हामीले अब बाइक फ्रेस भएपछि हामीलाई दिने जसले हामीलाई बेच्नुभयो उहाँहरूले पनि अलिकति महँगै गर्नुहुन्छ त्यो कारण अलि यो चाहिँ तपाईँलाई 130,000सम्म आउँछ यो 77 लटको हो एसपी साइन हो 5 गियर हुन्छ यो तपाईँलाई 135,000 पर्छ यो डेन्ट पेन्ट हो मैले दोहोऱ्याएर डेन्ट पेन्ट गरेको यो बाइक यो चाहिँ फ्यासिन हो यामाको फ्यासिन हो यो अहिले राम्रो छ यो चलेको छ एकदम यो तपाईँलाई 138,000 पर्छ फिक्समा पर्छ 138,000 138,000 यो फिक्समा पर्छ अनि यतापट्टिको रेजेड हो यो रेजेड तपाईँलाई यो 75 पर्छ यो यामाको रेजेड हो 110 सिसीको हो यो 9 सिसी यस्तै हो
राम्रो हुन्छ यिनीहरू माइलेजको लागि, स्पेसल लेडिजहरूको लागि, यो सानो हुने भएको भएर हाइट कम हुनेहरूलाई राम्रो हुन्छ, कन्ट्रोलमा आउँछ, लडिँदैन, खुट्टा टेक्न सजिलो हुन्छ। यो पनि 70 लड्को, यो 85 पर्छ तपाईँलाई, राम्रो हुन्छ यामाको बाइकहरू, हाइट कम हुन्छ, स्पेसल लेडिजहरूको लागि सिक्नको लागि हाइट कम भएको भएर अलिक लडिँदैन। एभिएटर होन्डाको 66 लडको, तपाईँलाई 1,05,000 पर्छ, राम्रो छ यो होन्डाको, यसलाई एभिएटर भन्छ, यो 1,05,000 आउँछ तपाईँलाई। 50 युनिकन हो यो, होन्डाको युनिकन हो, तपाईँलाई यो पर्छ 75,000 पर्छ। अलिअलि सर्भिसिङहरू गर्नु बाँकी छ, अलिअलि सर्भिसिङहरू गर्नु बाँकी छ, तपाईँलाई म सर्भिसिङहरू गरेर दिइदिन्छु। होन्डाको माइलेजको लागि राम्रो हुन्छ तपाईँलाई, अफिसियल युजको लागि अलिकति होन्डाको बाइक युनिकनहरू। अहिले यो त फेरि सोरुमले फेरि दोहोऱ्याएर बेच्न थालेको छ क्या, सोरुममा एक्चुली स्टप गरेको थियो। अनि यो सिबिजेड एक्सट्रिम हो, यो तपाईँलाई पर्छ यो 45,000 पर्छ तपाईँलाई, राम्रो छ यो, अलिकति अगाडि फुटेको छ, यो हालिदिन्छु, यो मगाएको छ, यो लिएर आएर हालिदिन्छु, अलिकति टुटफुट भएकोहरू फेरेर पठाइदिन्छु, ट्याक्स क्लियर गरेर, नामसारी गरेर। अनि यो 78 लडको, यो हिरोको हो, यो राम्रो हुन्छ, यिनीहरू माइलेजको लागि 50-55 दिन्छ त यिनीहरूले, तपाईँलाई यो 1,05,000 पर्छ, ट्याक्सहरू सबै क्लियर हुन्छ। यो 64 लडको, यो यामाको डिस्कभर हो, 125 सिसीको, एकदम राम्रो, बजाजको हो यो, बजाजको डिस्कभर हो, 125 सिसीको, माइलेजको लागि एकदम राम्रो हुन्छ यिनीहरू, स्पेसली माइलेजको लागि चढ्ने हो यिनीहरू, 125 सिसीको, तपाईँलाई यो 45-50 बिचमा दिन्छ यिनीहरूले, एकदम राम्रो हुन्छ। यो चाहिँ एफजेड भयो, यामाको 43 लडको, यो पहिला सुरुमा एफजेड यसमै निक्लिएको थियो, यसमा किक हुँदैन, एकदम बलियो हुन्छ यो बाइक, यो पनि 65,000 पर्छ तपाईँलाई, एकदम बलियो हुन्छ यिनीहरू, पहिला निक्लेको सुरुमा किक चाहिँ हुँदैन, राम्रो हुन्छ यिनीहरू, स्टन सिस्टम स्टनहरू गर्नलाई पनि एकदम राम्रो हुन्छ। यो 53 लडको, यो 1,05,000 पर्छ तपाईँलाई, घटबड गर्न सकिन्छ, यसो आउनुहोस्, कल गर्नुहोस्, मलाई टेक्स्ट गर्नुहोस्। यो पनि 54 लडको, यो तपाईँलाई यो पनि 1,05,000 पर्छ, मेसेज गर्नुहोस्, घटबड गर्न सकिन्छ, यसो बसेर सल्लाह गरौँ। तपाईँ कुनामा रहेको चाहिँ सुजुकी स्विस हो, यो तपाईँलाई 55,000 आउँछ, राम्रो हुन्छ, सामान बोक्नलाई, आफ्नो व्यवसायको लागि राम्रो हुन्छ, ट्याक्स स्याक्स क्लियर गरेर दिउँला, रामसारी नै हुन्छ सबै। अनि यो फ्ल्याट भन्ने बाइक हो, यो टिभीएक्सको हो, यो तपाईँलाई 35,000 पर्छ, राम्रो छ, सिक्नलाई, आफ्नो व्यवसायको लागि सामान बोक्नलाई राम्रो छ। यो प्लेजर भयो, यो यो सेतो देखिरहेको यो 45 लडको प्लेजर हो, यो तपाईँलाई 45,000 आउँछ। अनि यो यो 32 लडको प्लेजर भयो, यो पनि 45,000 पर्छ तपाईँलाई, यो प्लेजरहरू चाहिँ सबै 45,000 आउँछ तपाईँलाई, अलिकति घटबड गर्न सक्छु, कल गर्नुहोस् म तपाईँलाई सर्भिसिङ गर्दै। यो कालो पनि 36 लडको, यो पनि 45,000 आउँछ। अनि यो 47 लडको यो डियो, यो पनि 55,000 पर्छ, यसो आफ्नो व्यवसायको लागि सामान बोक्नलाई यताउति जाँदा राम्रो हुन्छ, यिनीहरू कन्डिसन बनाएर सर्भिसिङ गर्ने, त्यो पनि एउटा सेम हो, यो पनि 45-55,000 आउँछ, त्यो 45 लडको हो। यिनीहरू पनि 55,000 यो डियो हो, 37 लडको, राम्रो छ कन्डिसन एकदम राम्रो हुन्छ यिनीहरू, सर्भिसिङ गरेर यताउति जस के गर्नुपर्ने हो गरेर दिउँला, मेन्टेनेन्स वर्डसम्म लगेर। यो पनि 44 लडको, यो पनि 55,000 पर्छ तपाईँलाई, यो पनि होन्डाको डियो हो, यो पहिला निस्किँदाखेरि यही मोडलमा निस्केको थियो, पछि 51 लडबाट चाहिँ चेन्ज भएको हो, यो 51 लडभन्दा माथि चाहिँ होन्डाको डियो, यही स्कुटी यही मोडलको हो, यही डिजाइनको हुन्छ, यो तपाईँलाई यो पनि 55,000 पर्छ, होन्डाको डियो नै हो। यो तपाईँलाई ड्यास हो, यो 75,000 पर्छ, 73 यो चाहिँ होन्डाको हिरो होन्डा, यो तपाईँलाई यो तपाईँले देखिरहनु भएछ यसरी लुकिङ ग्लास भाँचेको, यिनीहरू सबै हामी तपाईँलाई फेरेर नयाँ हालेर दिन्छु, के गर्नुपर्ने हो। यो तपाईँलाई 65,000 जति पर्छ हिरोको, एकदम माइलेजको लागि राम्रो हुन्छ,
सेल्फहरू हान्छ अनि उता उतापट्टि चाहिँ त्यो 37 लटको हो त्यो चाहिँ तपाईँलाई 50,000 पर्छ 55,000 बेच्छ हामी 50,000 दिन्छौँ राम्रो हुन्छ यिनीहरू माइलेजको राम्रो विलमा हो हिरोको हिरो होन्डा एकदम माइलेजको लागि एकदम राम्रो हुन्छ यिनीहरू यो 55 लटको यो पनि तपाईँलाई 75,000 आउँछ होन्डाको युनिकर्न भन्छ यो चाहिँ होन्डाको 60 लटको यो 1,05,000 आउँछ तपाईँलाई अब डेन्ट पेन्ट गर्नुपर्ने सर्भिसिङ सर्भिसिङ के गर्नु पनि गरेर दिन्छौँ हामी यो पनि 46 लटको हो यो 46 लटको तपाईँलाई यो चाहिँ 65,000 आउँछ 46 लटको हो युनिकर्न यो चाहिँ 60 लटको युनिकर्न 60 लटको यो पनि 1,05,000 पर्छ सर्भिसिङहरू गरेर पठाइदिन्छु यो चाहिँ 100 लटको स्प्लेन्डर हो यो 25,000 आउँछ तपाईँलाई यो 25 हेर्नुपर्छ त्यस्तै 25-30 पर्छ त टेक्स्ट गर्नुहोस् न मलाई कन्फर्म गर्नुहोस् म तपाईँहरूलाई म्यासेज गरिदिन्छु रिप्लाई गरिदिन्छु यो चाहिँ 47 लटको हो वाइबिआर यो 55,000 पर्छ तपाईँलाई 55,000 पर्छ यो चाहिँ 62 लटको महेन्द्रको हो यो तपाईँलाई यो सेन्चुरी महेन्द्र लटको हो 62 लटको 65,000 आउँछ तपाईँलाई यो चाहिँ 82 लटको प्लेजर हो यो 42 लटको प्लेजर हो हिरोको तपाईँलाई यो 48,000 आउँछ एकदम राम्रो हुन्छ यिनीहरू सिक्नको लागि एकदम राम्रो हुन्छ आफ्नो व्यवसायको लागि सिक्नको लागि स्पेसली यो सिक्नको लागि एकदम राम्रो हुन्छ स्कुटी टिबिजेडहरू हो यिनीहरू सबै 55,000 आउँछ अलिअलि अब यो अलि धुलोले गर्दा धुइधाइ गर्नु पाएको छैन तपाईँहरू आउनुभयो भने यसलाई सर्भिसिङ सर्भिसिङ गरेर पठाइदिन्छु यहाँ भित्र छ यो यिनीहरू 45,000 छ भित्र 45,000 55,000 छ तपाईँहरूलाई 45,000 55,000 बाइकहरू अब चाहिन्छ आफ्नो व्यवसायको लागि सामानहरूको बोल्नु छ कल गर्नुहोस् मलाई टेक्स्ट गर्नुहोस् ट्याक्स क्लियर गरेर नामसारी गरेर पठाइदिन्छु हस्त लक्ष्मणजी यहाँसम्म आउनुभयो तपाईँको आफ्नो अनलाइन जमाना टिभीको सब्सक्राइबहरूको लागि मसँग भएको आरटिएस अटो इन्डस्ट्रीमा भएको पुरानो बाइकहरू रिकन्डिसन बाइकहरूको बारेमा जानकारी लिनलाई यहाँसम्म आउनु लाग्यो त्यसको लागि धन्यवाद र तपाईँ भ्युअर्सहरूलाई पनि मेरो नमस्कार